अनि उसको जुन कन्फिडेन्स देखेर म एकदमै इम्प्रेस भएँ। उसले मलाई यहाँ रुटिन अफ नेपाल बन्दको मान्छे आउनु भएको छ त्यो सुन्दाखेरि साउन्ड्स अफ फ्लिङी, तर पनि त्यो मेरो भावना हो उहाँप्रतिको। अनि केही गरौँ भन्ने भावनाको एकदम। मेरो नाम रेखा भएको पनि म चाहिँ यो विश्वास गर्छु कि कुनै पनि कामहरू तिमीले मनदेखि चाहेर त्यो बाटोमा लगनशील भएर हिँडिरह्यो भने चाहिँ नकारात्मक कुरा ल्याउनु नि न, तिमी आफै लैजाऊ न। हेलो एभ्री वान, सेवा नमस्ते, वेलकम ब्याक टु माई च्यानल, इट्स मी रेखा रे वान्स अगेन। सो आजको भिडियो केसँग रिलेटेड छ भन्ने कुरा त तपाईँले थम्बनेल त टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। एन्ड आई एम सुपर एक्साइटेड किनकि भनौँ न अब मेरो रियल नेम रमिला हो, जुन चाहिँ घरमा राखिदिएको नेम, मेरो नौरानमा जुराइदिएको नाम चाहिँ रमिला हो, तर पनि मलाई सानैदेखिको म चाहिँ रेखा थापाको बिगेस्ट फ्यान भन्दा पनि स्टेज माई आइडल है, रेखा थापालाई चाहिँ मैले आइडलै मान्छु। सो आज चाहिँ रेखा दिजुसँग भेट्न जाँदैछु र उहाँले मलाई आफैले भेट्न बोलाउनु भएको छ, त्यो कारणले गर्दाखेरि अब चाहिँ म नक्साल जाँदैछु। उहाँले हिजो इन्स्टामा कुरा गर्नुभयो र भनौँ न सानै बच्चैदेखिको मैले चाहिँ हुन्छ नि गाउँघरतिर पनि अब नाच्नु पऱ्यो भने या त तिहारतिर देउसी खेल्नु पऱ्यो भने पनि मलाई चाहिँ एनी हौ रेखा थापाको गीत चाहिने होइन, अनि सानैबाट हुन्छ नि रेखा थापाले जस्तो फिल्ममा जस्तो लुगा लगाए मलाई त्यस्तै लुगा चाहिने होइन, र घरमा होस् नहोस् आफूसँग पैसा होस् नहोस् मैले चाहिँ हुन्छ नि आमाको साडी चातेर हुन्छ या त के गरेर हुन्छ मलाई त्यो स्टाइल गरेर डिजाइन गरेर लुगा लाउनै पर्ने खालको थिएँ कि। सो इट्स माई ड्रिम कि लाइक म एक दिन न एक दिन त रेखा दिदीलाई भेट्छु भन्ने खालको है, र मैले चाहेको भए अरूको थ्रुबाट पनि भेट्न सक्थेँ होला, तर चाहिँ मलाई त्यसरी भेट्न मन थिएन। मलाई चाहिँ आफै रेखा दिदीसँग कुरा गरेर उहाँले चाहिँ मलाई माया गरेर बोलाउनुहोस् भन्ने मेरो सोच थियो, र नभन्दै मेरो यो चोखो मनले चाहेको कुरा आज पुरा हुँदैछ। र अर्को कुरा भनेको आज श्रावण 1 गते, यो भनेको मेरो जन्मदिन भनौँ न मेरो जन्मेको महिना पनि हो, र एकदमै खुसी छु र ढिलो भइसकेको छ, 12 बजी आउनु भन्नुभएको छ उहाँले, र 12 यहीँ बज्न लाग्यो, अब भने चाहिँ मेरो राइड आइसकेको छ, बाँकी कुरा उतै कुरा गरौँ है त। ओके, स्टे ट्युन, किप वाचिङ। र अर्को कुरा भनेको चाहिँ म सधैँ मेरो केही प्रोग्रामहरू भिन्दाखेरि चाहिँ जहिले पनि साथमा म भाइलाई नै गर्छु, र अहिले पनि मैले भाइलाई लिएर हिँडेँ आटोकोलाई, अनि त्यसपछि अब हामी जाँदैछु, मलाई राइड आइसकेको छ, सोधै गरेको थियौँ है। ओके गाइज, म चाहिँ नक्साल आइसकेँ, मेरो भाइ चाहिँ आउनु बाँकी छ, अनि मैले चाहिँ रेखा थापा दिदीलाई कल गरिसकेँ, अनि उहाँले चाहिँ यहाँ हो भनेर मलाई लोकेसन पनि भनिसक्नु भएको छ, तर मेरो भाइ नै आइपुगेन, त्यही भएर भाइलाई वेट गरिरहेको छु, अब के गर्ने होला, पचाम लाग्ला भाइलाई। नमस्ते म्याम। यो मेरो बच्चैदेखिको लाइक यो यस्तो फिल्मी देख्छ होइन, तर यो मेरो भावना हो उहाँप्रतिको, लाइक म अहिले चाहन्छु उहाँकै कारण, उहाँलाई भेट्नै पाएको थिइनँ कि मैले,
मैले चाहेको भए त अब मिडा थ्रो अरू अब तपाईँहरू उस्तादजीहरू मदनजीहरू धेरै साथीहरू हुनुहुन्छ उहाँको थ्रुबाट पनि भेट्थ्यो होला तर मलाई चाहिँ आफै हुन्छ नि उहाँले बोलाउनुहोस् आफ्नै तरिकाले भेट्न इच्छा थियो भेट्न पाएँ कि मेरो नाम रेखा भएको पनि मलाई धेरै रेखा राखेको मेरो रियल नेम त रमिला हो मलाई हो मलाई जन्म दिने मेरो नौरङ्ग दिने मेरो पाहुना राख्दो नामै रमिला हो तर जबदेखि म बुझ्ने भएँ होइन अनि त्यहीदेखि चाहिँ मैले चाहिँ अब मलाई गाउँतिर नाच्न पऱ्यो सानै नाच्ने होइन सबै नाचेको मन पाउने अनि त्यसरी अनि त्यस पछाडि गाउँतिर क्लबहरू त निक्नेम राख्ने हुन्थ्यो नि त मलाई रेखा नै हुनु पर्यो मिडियाको थ्रुहरू पनि धेरै साथीहरू चिनेको भेट्न सक्थ्यो तर पनि म चाहिँ एउटा आफै सक्षम भएर भेट्न चाहन्छु जस्तो लागेको थियो कि अनि अनि आज भेट्दाखेरि कस्तो लाग्यो त रेखा थापालाई कस्तो महसुस भयो त अब मान्छेहरूले पनि छक्क पर्ला कि म रेखा राई पनि यस्तो रहेछ रुदो रहेछ भन्ने होला कि तर उहाँप्रतिको जुन एउटा सम्मान छ त्यो छुट्टै नै छ कि मैले कहिले पनि यसरी सेलिब्रेटी भएर रोएको यसरी कामेकै छैन कि किन भन्दाखेरि अहिले जति जे छु उहाँकै कारण छु कि उहाँलाई भेट्न न पनि उहाँलाई देखेर उहाँको सिको गरेर म यहाँसम्म आएको हो त्यही भएर जतिजनाले रेखा भएर चिन्नुहुन्छ सबै श्रेय चाहिँ हाम्रो रेखा दिनु जान्छ हिजै भेट्ने भनेको थिएँ हिजो राति म हेरी बेडमा एक्लै रोको के कामेको म भोलि भेट्छु के बोल्ने होला भइरहेको थियो कि यस्तो पनि हुँदो रहेछ र फर्स्ट टाइम मेरो भनौँ न आइडल अब भनौँ न मैले मानेको कि उहाँलाई देखेरै उहाँबाटै सिकेको हो कि अहिले जति पनि बोल्न सक्छु होइन सानैदेखिको मेरो स्वभावै त्यस्तो थियो मलाई चाहिँ रेखा थापै हुनु छ भन्ने थियो कि र पनि अब रेखा थापा नभए रेखा होइन होइन दिदी थ्याङ्क यू सो मच तपाईँले आफै आउनु भएर बोलाइदिनु एकदमै खुसी लाग्यो मलाई धेरै धेरैदेखि भेट्न खोजिरहेको जस्तो हजुर एकजना भाइ पनि छ क्या त्यहाँ भित्र मेन मिलाउनु इन्टरभ्यू होइन हजुर पनि फेरि होइन धेरैचोटि होइन म त उहाँको स्टार्टिङ हिरोदेखि लिएर अहिलेसम्म सबै हेरेको छु किन भन्दाखेरि म मैले पछि हिन्दी गीतहरू सुन्न थालेको नेपालमा अरू बेला म एनडिए प्लसतिर त नेपाली गीतहरू मात्रै हेर्थेँ कि अनि नेपाली मुभी मात्रै हेर्थेँ कि अनि उहाँको चाहिँ खोजी खोजी हेर्नु पर्थ्यो मलाई अनि उहाँको मलाई हुन्छ नि हरेक मनपर्ने कि भनौँ न उहाँलाई देखेर म काम छु भनेपछि म कति उहाँलाई मान्छु भन्ने सुन्दाखेरि चाउँछ फिल्मी तर पनि त्यो मेरो भावनामा उहाँप्रतिको होइन लाइक अब के भनौँ ओके गाइस सो आज चाहिँ म रेखा दिदीलाई भेट्न भनेर आएको थिएँ अगाडि पनि भनिसकेको थिएँ तर पनि आज चाहिँ हाम्रो जुन जेली बुट्टीको चाहिँ एनिभर्सरी पनि रहेको रहेछ सो मेरो सौभाग्य यहाँको प्रसाद ग्रहण गर्न पाएँ यता हुनुहुन्छ आयुष दाहाल मजाको टिबी ए वान मोर थिङ मसँग हुनुहुन्छ सिबु हाई सिबु हेलो हाई नमस्कार ओ माय गॉड आज त सिबुलाई पनि भेटेँ मैले र त्यही हो सुरमा चाहिँ अब देख्न साथ त्यही हो कस्तो इमोसनल भइहालेँ म सो या आऊ भने खाऊँ है बस्नु भएन नि तिमीलाई त्यहाँ अलिकति चसक्क बस न त्यो प्रकारको कुरा सुन्दै सुन्दिनँ म जे सुन्न चाहन्छु म त्यो मात्रै सुन्दिनँ अर्काले के सुनाउन खोज्छ म सुन्दै सुन्दिनँ होइन अर्काले मलाई के दिन्छ म लिँदै दिन्न मान्ने तिमीले मलाई नकारात्मक कुराहरू दियो भने म लिन्न तिमी आफै लैजाऊ न होइन म किन लिने मेरो कुरा बुझ्यौ नि म लिन्न त्यस्तो कुराहरू म मान्छेहरूको अरूको दृष्टिकोण र अरूले के सोच्छ भन्ने कुराबाट म आफूलाई पारित गर्ने मान्छे होइन मलाई जीवनमा यति यहाँसम्म आइपुग्दा समाजले के भन्यो फलानाले के भन्यो भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन सबैजना फेरि मेरो सोच जस्तो अथवा मेरो जस्तो नहुनसक्छ किनभने मेरो प्र्याक्टिस नै त्यसरी भएको म आफै त्यो एङ्गलबाट म आफूलाई हिँडाइरहेको मान्छे र मलाई कहिले पनि लागेन कि मलाई हेप्यो समाजले मलाई औँला उठायो समाजले उठायो होला मलाई थाहा छैन तर मैले देखिनँ होइन मलाई यो कुराको अनुभव छैन किनकि
म कस्तो देख्छु यो संसार, कस्तो देख्न चाहन्छु यो संसार, जस्तो तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ मैले कुन नजरियाबाट हेर्छु मैले त्यही देख्ने। तपाईँहरू मान्नु मसँग मलाई रिसाएरै हेरेको छ भने पनि मैले फर इक्जाम्पल मैले तपाईँहरू हाँसेर हेरेको देखेँ भने म हाँसेको हेरेर देख्छु नि त, तपाईँ रिसाए पनि मलाई मतलब होइन, तर म चाहिँ हाँसेको देख्छु नि त, म चाहिँ त्यो त्यो सोचको मान्छे हो। त्यसैले नेपालभरि ब्रान्च होस् भन्ने हजुरले यहाँ पुऱ्याइदिनु भयो अहिले आउनको लागि धेरै धेरै शुभकामना। अघि सुरुमा आउँदा त एक्कासी भेटेर इमोसनल गरौँ थरेर कामेर रोएँ नि कि, सो मजाले तपाईँसँग इन्टरेक्ट गर्न पाएको थिइनँ। सो यो चाहिँ मेरो एउटा युट्युब च्यानल पनि छ रेखा राईकी नामबाट। सो तपाईँलाई अब मेरो दर्शकहरूलाई र मलाई चिन्ने मेरो साथीभाइहरूलाई त थाहै छ म कति ठुलो फ्यान। मलाई चिन्ने मेरो सर्कल साथीभाइ र मेरो गाउँको मेरो आफन्तहरू थाहै छ म तपाईँलाई कति ठुलो फ्यान भन्न चाहन्दिनँ। म एउटा मेन होइन म त्यस्तो लाउँछ र ठुलो बोल्छु होइन, त्यो यस्तो फ्यान कम्पेयर नै हुँदैन। म चाहिँ फ्यान होइन एज अ मेरो मेन्टर हुन्छ नि एउटा आइडलको रूपमा हेर्छु। अघि मैले मजाले बोल्नु पनि पाएन आत्तिएर, सो अहिले चाहिँ अन्तिसँग फेरि पनि बोलिदिइरहेको छु। सो सबैलाई थाहै छ र म चाहिँ यो विश्वास गर्छु कि कुनै पनि कामहरू तिमीले मनदेखि चाहेर त्यो बाटोमा लगनशील भएर हिँडिरह्यो भने चाहिँ त्यो एक दिन न एक दिन ढिलो छिटो कुरा तर पक्कै पनि तिम्रो त्यो सबै कुरा हुन्छ भन्ने चाहिँ मेरो विश्वास थियो। नभन्दै मेरो सानोतिनो मेहनत र मेरो एउटा कामले गर्दा आज मेरो आइडल मेरो गुरुलाई मैले गुरु भन्ने बित्तिकै उहाँले मलाई पाठ पढाउनु पर्दैन कि, उहाँलाई मैले सिकेँ देखेर पनि सिकेँ भने त्यो पनि एउटा चेला नै हो म र उहाँको एउटा चेली म भन्न चाहन्छु। र उहाँलाई मैले फाइनली आज भेट्न पाएँ र यो साउन एक गते र यो साउन भनेको मेरो जन्म महिना पनि हो र मेरो 10 गते बर्थडे हो, मेरो छोरी पनि 10 गते हो नि ए हो अनि यो मेरो महिनाको एक गतेबाटै सुरुवात भएको छ मेरो आइडियालाई मैले भेट्न पाएँ। एकदमै मेरो यो 2024 अब भने राम्रो हुन्छ भन्ने म आशा गर्छु र मेरो तपाईँको दर्शकलाई मेरो दर्शक होइन सबैजना रेखाको रेखा राईको जुन च्यानलमा एसोसिएट हुनुहुन्छ सबैजना रेखा राईको जुन च्यानल छ युट्युब च्यानल सबैजनाले एकदमै सब्सक्राइब गरिदिनु होला मन पुऱ्याइदिनु होला। एकदम स्ट्रङ अनि एकदमै बहादुर अनि केही गरौँ भन्ने भावनाको एकदम हाम्रो छोरी छ नेपाली छोरी हो उसले केही गरौँ भन्ने छ र उसको स्प्रिट अनि उसको जुन कन्फिडेन्ट देखेर म एकदमै इम्प्रेस भएँ। उसले मलाई ए म भेट्छु भने ल ल मलाई एकदम मन परेर उसले जुन प्रकारले आफ्नै मान्छे भनेर अधिकार जमाएर मलाई भेटौँ दिदी भन्ने म्यासेज गरेको थियो र उसको भविष्यको लागि पनि शुभकामना दिन चाहन्छु। तपाईँको युट्युब च्यानलबाट अब कन्टेन्ट वाइज सोसाइटीलाई झकझकाउने राम्रो राम्रो कन्टेन्ट लिएर आउनु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ उसलाई एकदम माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू दिदी, थ्याङ्क यू लास्ट थ्याङ्क यू मेरो भाइ। र अघि मैले भनेको थिएँ आज चाहिँ जुन ज्वेलीको चाहिँ 10th एनिभर्सरी रहेको छ र साथसाथै मेहेन्दी कार्यक्रम पनि रहेको छ। यहाँ चाहिँ आइसाले आइसाले मेहेन्दी लगाइरहेको छ, सरी ल मैले डिस्टर्ब गरेँ। अब भने चाहिँ उसपछि मेरो पाला आउँछ तर म त लाउँदिनँ होला कि लगाऊँ आजको तर आजको दिन त ल अब त्यति पनि जानुभयो। अब हाम्रो आइसा मिस मेहेन्दी लाउँदै हुनुहुन्छ अनि उहाँको सकेपछि हामी जानुपर्ने हुन्छ। अब म पनि लाउने त भनेको तर रात पऱ्यो फेरि पानीको अहिलेको मौसमको भर छैन कि त्यही भएर साढे 2-3 तर कति भयो जस्तो फिल भएको मलाई त 2:30 बज्दैछ रात परिसक्यो भनेर सुहाएन त। अनि आज म रेखा थापा दिलाई भेटेको मलाई आज यहाँ के भइरहेछ के भएर रात दिन पऱ्यो के थाहा छैन रेहा थापा त्यस्तै फिल भइरहेछ मलाई जस आजको म कति खुसी छु त्यो शब्दले बयान गर्नै सक्दिनँ कि आइसा।
मेरो त हामी कति हतार गर्छ यार थरर काम किनभने उता आमा के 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 पेज मारे ए अँ त्यही भएर अब कहाँ अब दर्शक बिनहरू तपाईँहरू देख्नुहरू देख्नुहुन्छ यहाँ रुटिन अफ नेपाल बन्दको मान्छे आउनु भएको छ तर खुल्ला भएर आउनु भएको छ हाम्रो धामीजी गाइज मैले फर्स्ट टाइम यस्तो राम्रो राइडर पाएँ इन ड्राइभमा उहाँको सिङ्गल लाउने रेनकोट रहेछ रेनकोट अनि उहाँले लगाइदिनु भयो चेन सेन्ट टोपी सोपी सब मिलाइदिनु भयो धन्यवाद तपाईँलाई अब म बस्ने चाहिँ एक यसरी बस्नुपर्छ फेरि है किनभने यो लुगाले मिल्दैन नि त यसरी बस्छु ल मेरो लुगा अलिक आज प्रोग्रामबाट आएको कि त्यही भएर यस्तो लुगा लगाएको ल जाउँ कस्तो राम्रो राइडर पायो मैले एकदमै सहयोगी माया लु अलिक ध्यान सबै त हुन्छ नि ओके गाइस सो म रेखा दिदीलाई भेटेर चाहिँ रुम आइसकेको छु र मैले सोच्छ पनि सोचेको थिइनँ कि म त्यहाँ गएर रुन्छु होला भनेर तर त्यो चाहिँ एउटा अटोमेटिक एउटा अर्कै फिल हुँदो रहेछ होइन जुन मैले सपना देखेको थिएँ त्यो सपना चाहिँ यसरी पुरा हुँदाखेरि चाहिँ अचम्मै लाग्दो रहेछ त्यो कारणले गर्दाखेरि म त्यहाँनिर कसरी रोएँ के भयो त्यो इमोसनल भएँ त्यसको लागि चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ होइन तर मलाई नजिकबाट चिन्ने मेरो फ्यामिली मेरो सर्कल मेरो साथीहरूलाई थाहा छ कि म रेखा थापा कति ठुलो फ्यान हो भन्दा पनि मलाई म उहाँलाई आइडल मानेर आज यहाँसम्म छु भनेर र मेरो रियल नेम पनि रेखा होइन मेरो रियल नेम भनेको रमिला राई हो होइन तर मैले रेखा थापालाई देखेपछि म रेखा थापा हुन्छु भनेर मैले रेखा थापा राखेको हुँ भनेपछि मैले रेखा थापालाई हेरेर मैले आफ्नो नाम चेन्ज गर्न सक्छु भने उहाँलाई भेट्दा रुनु भनेको इट्स अ सिम्पल थिङ आई थिङ्क है सो या आजको भिडियो यति नै सो फेरि भेटौँ न अर्को ब्लगमा सो बाई आई एम सो ह्याप्पी राइट नाउ